हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरू सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। आज मैले तपाईँहरूलाई सोसल स्टडिज हाम्रो क्लास 3 को सोसल स्टडिज पढाउन जाँदैछु, जहाँ चाहिँ हामीहरू हाम्रो युनिट 1 को लास्ट लेसन रहेको छ, युनिट लेसन 4 हामी त्यो पढ्न जाँदैछौँ है त। ओके, हेल्प इन नेबर्स वर्क भनेको चाहिँ नेबर्स भनेको चाहिँ छिमेकी, नेबर भनेको चाहिँ छिमेकी है, छिमेकी। ओके, छिमेकीको भन्न खोजेको एपिस्ट्रोफी ग्यास छ। वर्क भनेको काम, हामीहरूलाई थाहा नै छ होइन सबैजनालाई। हेल्प भनेको सहयोग होइन त, हो नि है। ल अब तपाईँहरू सबैजनाले यसो विचार गर्नुहोस् त। ल तपाईँहरूले आफ्नो घर नजिक भएको छिमेकीलाई चाहिँ के कुरामा सहयोग गर्नुभएको छ? के कुरामा सहयोग गर्नुभएको छ? कसैले पानी ल्याइदिनु भएको होला, कसैलाई चाहिएको बेलामा खानेकुरा पकाएर दिनुभएको होला होइन, कोही बिमारी हुँदाखेरि एम्बुलेन्स बोलाइदिनु भएको होला होइन, कसैले आफ्नो साथीसँगै बस्छ, नजिकै छिमेकीमा साथी छिमेकी, अब घरको नजिकै कोही साथी छ भने उसलाई होमवर्क गर्न सिकाउनु भएको होला, तपाईँ आफू पनि गएर सिक्नु भएको होला होइन। धेरै कुराहरू हेल्प हुनसक्छ जुन तपाईँहरूले आफ्नो छिमेकीलाई गर्नुभएको हुनसक्छ। यदि छैन भने पनि हेल्प भन्ने कुरा गर्नुपर्छ है, चाहे त्यो फ्यामिली मेम्बर होस्, चाहे त्यो प्यारेन्ट्स होस् होइन, चाहे त्यो सर म्याडम किन नहोस्, चाहे त्यो अब हाम्रो छिमेकी किन होस्, सबैजनालाई मान्छेले सहयोग गर्न जरुरत छ। किनभने सहयोग, सेयरिङ इज केयरिङ भनेको जस्तै सहयोग पनि एक आपसमा भयो भने राम्रो मित्रताको भावना सधैँभरि सबैमा हुँदै जान्छ। त्यही भएर चाहिँ हामीलाई चाहिँ एकअर्कामा कामको पनि सहयोग हुन जरुरी छ होइन, माया पनि हुन जरुरी छ, र हामी एकअर्कामा मिलेर बस्न पनि एकदमै जरुरत छ है त। आशा गर्दछु तपाईँहरूले चाहिँ आफ्नो छिमेकीहरूलाई सहयोग गर्नुहुन्छ होला धेरै काममा, र आफू पनि ज्ञानी भएर बस्नुहुन्छ होला होइन भन्ने मलाई पूर्ण आशा छ है त। ओके, ल आजको भिडियोमा चाहिँ हामी के पढ्छौँ भनेदेखि हेल्प इन नेबर्स वर्क भनेको चाहिँ छिमेकीको कामहरूमा कसरी चाहिँ सहयोग गर्ने, के गर्नुपर्छ होइन, सहयोग गर्नुहुन्छ कि हुँदैन, सहयोग गर्नु राम्रो कुरा हो कि होइन, डेफिनेटली राम्रै कुरा हो होइन, त्यो बारेमा चाहिँ आज हामी पढ्नेछौँ है त। अब यहाँनिर चाहिँ हाम्रो लेसनमा चाहिँ कसले कति सहयोग गरे चाहिँ उसको छिमेकीलाई हामी त्यो हेर्छौँ। अनि तपाईँहरूको पनि कसलाई छिमेकीलाई के गर्नुभएको छ टक्क लगाएर कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त तपाईँहरूले पनि। ओके, नत्र भएदेखि मेरो फेसबुकको 3 क्लासको चाहिँ हाम्रो छुट्टै पेज छ होइन, अनि नेपाल अनलाइन स्कुलको, त्यसमा गएर पनि तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ अथवा मलाई मेसेज गरेर बोल्न सक्नुहुन्छ। ओके, ल हामी सुरु गरौँ है त। माई नेम इज देविका, मेरो नाम देविका हो। हेर्नुहोस् है त ध्यान दिएर, माई नेम इज देविका, मेरो नाम देविका हो। माई होम इज एट पिपलटार, मेरो घर चाहिँ पिपलटारमा छ। उमाज हाउस इज क्लोज टु माइन, मेरो साथी उमाको घर चाहिँ मेरो घरबाट नजिक छ होइन। उमा इज माई नेबर, उमा मेरो छिमेकी हो। देविकाको छिमेकी को रहेछ त? देविकाको छिमेकी उमा होइन त, उमा चाहिँ देविकाको छिमेकी रहेछ। अ पर्सन हु लिभ्स नियर टु आवर हाउस इज कल्ड नेबर, हाम्रो घरको नजिक बस्ने मान्छेलाई चाहिँ हामीले नेबर भनेर भन्ने गर्छौँ। नेबर भनेको छिमेकी होइन त, हो नि है। तपाईँहरूको घरमा को बस्नुहुन्छ? पक्कै पनि एकजना साथी त पक्कै पनि बस्नुहुन्छ होला, उनीहरूलाई चाहिँ हामीले नेबर भनेर भन्न सक्छौँ है। इङ्ग्लिसमा चाहिँ, नेपालीमा चाहिँ हामीले छिमेकी भनेर भन्ने गर्छौँ है त। आई हेल्प माई नेबर्स, म आफ्नो छिमेकीलाई सहयोग गर्छु। आई हेल्प माई नेबर। द डे बिफोर यस्टरडे देयर वाज अ पूजा, पूजा मिन्स एन एक्ट अफ वर्सिपिङ है, भगवान्लाई पूजा गर्ने, पूजा आराधना गर्ने दिन होइन। गरेको केही समय सायद केही पाठ पूजा राखेको थियो होला घरमा, त्यसको बारेमा कुरा हुँदैछ। तपाईँहरूलाई थाहा नै होला, तपाईँहरूको घरमा पनि कति पाठ पूजा हुन्छ होला होइन, त्यसैको कुरा हुँदैछ है त्यहाँनिर। द डे बिफोर यस्टरडे देयर वाज पूजा एन एक्ट अफ वर्सिपिङ एट उमाज होम, उमाको घरमा चाहिँ केही दिन अगाडि होइन, अस्ति जस्तोमा चाहिँ के थियो त, पूजा थियो होइन। डे बिफोर यस्टरडे चाहिँ पूजा थियो त्यहाँनिर। अनि त्यसपछि के भएछ त सुन्नुहोस् है त ध्यान दिएर। आई प्लक्ड एन्ड ब्रट फ्लावर्स फर पूजा, मैले चाहिँ पूजाको लागि चाहिँ फुल टिपेर लिएर आइदिएँ। कसलाई दिए त अब सुन्नुहोस् है। उमा वाज ह्याप्पी एट माई हेल्प, उमाको घरमा चाहिँ पूजा भएको कारणले गर्दाखेरि चाहिँ देविकाले चाहिँ के गरिन् त, फुल टिपेर लगेर चाहिँ पूजामा सहयोग गरेकी थिइन् ती फुल दिनको लागि। त्यही भएर चाहिँ उमा चाहिँ एकदमै खुसी थियो, किनकि उसले चाहिँ देविकाले उसलाई सहयोग गरेकी थिइन् उसको घरको पूजाको काममा होइन। त्यही भएर चाहिँ उमा चाहिँ देविकाबाट चाहिँ धेरै खुसी थिइन्। बुझ्नुभयो नि। अब यसरी नै तपाईँहरूले पनि आफ्नो छिमेकीलाई हेल्प गर्नुपर्छ है त भाइ बहिनीहरू। ओके,
ल अब हामी हेर्न जाँदैछौँ सेकेन्ड प्याराग्राफमा। आई एम मिश्रीलाल, म मिश्रीलाल हुँ। माई भिलेज इज लखनपुर, मेरो भिलेज लखनपुरमा छ। मेरो भिलेजको नाम चाहिँ लखनपुर हो भनेर भन्न खोजेको। आई हेभ मेनी फ्रेन्ड्स इन द नेबरहुड, मेरो छिमेकी मेरो साथीभाइ भन्न खोजेको। आई हेभ मेनी फ्रेन्ड्स, मसँग धेरै साथीहरू छ जो चाहिँ मेरो छिमेकी छन् होइन। जमुनिया इज वान अफ देम, जमुनिया इज वान अफ देम भनेको जमुनिया भन्ने उसको साथी चाहिँ सबै धेरै साथीहरूमध्येको छिमेकी मध्येको चाहिँ एउटा चाहिँ उसको साथी पर्दछन्। अ फ्यु डेज एगो सी गट सिक, केही दिन अगाडि ऊ बिमारी भएकी थिइन्। हर फादर एन्ड आई टुक हर टु हस्पिटल, उसको बुवा र मैले चाहिँ मेरो साथी जमुनियालाई चाहिँ हस्पिटल लगेका थियौँ होइन त। द डक्टर गेभ हर मेडिसिन, डक्टरले उसलाई कसलाई त जमुनियालाई चाहिँ मेडिसिन पनि दिएको थियो है। सी गट वेल, ऊ चाँडै ठिक पनि भएकी थिइन्। आई हेल्प जमुनिया, मैले जमुनियालाई सहयोग गरेँ, यानि कि बिमारी भएको टाइममा चाहिँ हस्पिटल लानको लागि उसको बुवासँग गएर चाहिँ उसले सहयोग गरेको थियो। कसले त? मिश्रीलालले। कसलाई त? जमुनियालाई, आफ्नो छिमेकी साथीलाई। सी अल्सो हेल्प अस बाई सर्भिङ फुड एन्ड वाटर टु पिपल, द्याट वाज माई सिस्टर्स वेडिङ, मेरो दिदीको बिहेमा चाहिँ होइन अब खाना पानीहरूको सबै कुराको चाहिँ यताउति गर्नको लागि, सबैलाई सर्भ गर्नको लागि होइन दिनको लागि चाहिँ उसले सहयोग गरेकी थिइन् भनेर चाहिँ मिश्रीलालले भनेको छ। ओके, अब मिश्रीलालले पनि उसको साथीलाई कसलाई त जमुनियालाई हेल्प गरेको रहेछ ऊ कहिले बिमारी हुँदाखेरि होइन। अब जमुनियाले पनि उसको मिश्रीलालको दिदीको बिहे हुँदाखेरि चाहिँ खाना पानीको व्यवस्था गरेको रहेछ, हेल्प गरेको रहेछ सहयोगमा। भनेपछि कति सेयरिङ, कति माया नि साथीहरूमा, छिमेकीमा यस्तै माया हुनुपर्छ है तपाईँहरूमा पनि। ओके, छिमेकीमाथि। बुद्धिरत्न एन्ड शिलशोभा लिभ इन द सिटी, बुद्धिरत्न र शिलशोभा भन्ने दुईजना साथी चाहिँ सिटीमा बस्ने गर्दछन्। दे लिभ क्वाइट क्लोज टु इच अदर, उनीहरू दुईजना एकअर्काको एकदमै नजिक बस्ने गर्दछन्। आई मिन टु चाहिँ छिमेकी नै भनिदियो होइन। वान डे, एक दिन, बुद्धिरत्नज हाउस कट फायर, एक दिन चाहिँ के भयो त बुद्धिरत्नको चाहिँ घरमा चाहिँ आगो लागि भएछ है त। शिलशोभा कल द फायर ब्रिगेड एट वन्स, उसले चाहिँ के गरे त फायर ब्रिगेड यानि कि चाहिँ दमकललाई बोलाइन्। फायर ब्रिगेड भनेको चाहिँ दमकल है। ओके, यो भनेको दमकल। ओके, दमकललाई बोलाइन्। त्यसपछि सर्टली द फायर ब्रिगेड अराइभ्ड एन्ड पुट आउट द फायर, के भयो त एकदमै चाँडै नै उसले कसले फोन गरे त बुद्धिरत्नको घरमा आगो लागेपछि शिलशोभाले चाहिँ फोन गरेर चाहिँ दमकल बोलाइदिएपछि, फायर ब्रिगेड बोलाइदिएपछि चाँडै नै के भयो त फायर ब्रिगेड आयो र फायर ब्रिगेड आएपछि चाहिँ आगो निभाउनलाई सहयोग भयो होइन त। एज अ रिजल्ट द अदर हाउसेस अराउन्ड वेयर सेभ्ड, त्यही भएर चाहिँ त्यसको कारणले उसले चाँडै चाहिँ अब दमकल बोलाइदिएको हुनाले चाहिँ शिलशोभाले चाहिँ त्यहाँ वरपर भएको अरू घरहरू जल्नबाट चाहिँ अरू घरहरू चाहिँ सुरक्षित भए, जल्न पाएनन् होइन, आग लागि भएन। थच शिलशोभा हेल्प्ड हर नेबर बाई कलिङ द फायर ब्रिगेड, के भयो त शिलशोभाले चाहिँ आफ्नो छिमेकीलाई चाहिँ कसरी हेल्प गरिन् त आगो लागेको बेलामा फायर ब्रिगेड बोलाएर हेल्प गरिन्, भनेको दमकल बोलाउन सहयोग गरिन् होइन। इट वाज वाइज फर हर टु कल द फायर ब्रिगेड, उसलाई चाहिँ धेरै ठुलो बुद्धिमानीको कुरा थियो कि उसले चाहिँ त्यो टाइममा चाहिँ नआत्तिकिन चाहिँ कसलाई बोलाइन् त दमकललाई बोलाएकी थिइन्। सी सुड नट प्यानिक एट इमर्जेन्सी, वी सुड नट प्यानिक अन, यहाँनिर एट इमर्जेन्सी भन्नुपर्ने एन भएछ होइन, EMERGENC भयो के, इएम हुन्छ है यहाँनिर एम। ओके, वी सुड नट प्यानिक एट इमर्जेन्सी, हामीलाई चाहिँ एकदम आकस्मिक केही कुरा भएको छ भने हामी त्यसमा चाहिँ आत्तिनु हुँदैन, डराउनु हुँदैन होइन, प्यानिक हुनु हुँदैन भन्न खोजेको। प्यानिक भनेको चाहिँ डराउनु, आत्तिनु हुन्छ, हतोत्साहित हुनु हुँदैन। वी सुड एक्ट वाइजली, हामीले बुद्धिमानी तरिकाले काम गर्नुपर्छ। जसरी चाहिँ कसले गर्यो त्यहाँनिर शिलशोभालाई चाहिँ बुद्धिरत्नको घरमा आगो लाग्दाखेरि चाहिँ फायर ब्रिगेड बोलाएर चाहिँ आगो निभाउने काम गरिन् र जसको सहयोगबाट चाहिँ अरू घरहरू बाँच्न पुगे होइन, सुरक्षित हुन पुगे। बाँच्न त नभनौँ, घर भनेको अब नन लिभिङ थिङ भयो होइन। अब हामी त्यसो भनौँ हामी भनौँ कि
सेभ गर्न सुरक्षित गर्नलाई सफल भइन्। त्यही भएर हामीले चाहिँ कुनै पनि कुराहरू एकदमै आकस्मिक हुन्छ भने त्यसमा आत्तिनु अनि त्यसो हतोत्साहित भएर डराउने प्यानिक हुने होइन कि त्यसमा चाहिँ अलिकति बुद्धिमानी तरिकाले काम गर्न जरुरत छ भन्ने कुरा हामीले त्यो पनि हाम्रो लास्ट प्याराग्राफमा पढिसकेका छौँ होइन त। अब तपाईँहरूलाई यो लेसन पढेर के बुझ्नुभयो ल भन्नुहोस् त। सबैजनाले त्यहाँनिर कमेन्टमा कमेन्ट लेख्नुहोस् है त। पढ्ने बित्तिकै लेसन ओके, हामीले एक्टिभिटिज यानि कि हाम्रो एक्सर्साइज गर्नुभन्दा अगाडि नै है। किनभने हामीले आजको लेसनबाट के पढ्यो भनेदेखि हाम्रो छिमेकीलाई हामीले सहयोग गर्नुपर्छ, हामी ज्ञानी हुनुपर्छ। हामी कुनै पनि समयमा आकस्मिक कुराहरू केही हुन्छ भनेदेखि हामी त्यसमा प्यानिक हुने डराउने आत्तिने गर्नु हुँदैन कि त्यसमा चाहिँ बुद्धिमानी तरिकाले काम गर्नुपर्छ, एकअर्कामा सहयोगको भावना राख्नुपर्छ भने चाहिँ आजको यो लेसनबाट सिकेका छौँ है तपाईँहरूले पनि र मैले पनि धेरै कुरा सिकेको छु। आशा गर्दछु तपाईँहरूले यो भिडियो राम्रोसँग सुन्नुभएको छ होला। यदि छैन भने पनि फेरि दोहोऱ्याएर सुन्नुहोस् है त, किनकि एकदमै युजफुल कुराहरू पढ्छौँ हामी सोसल स्टडिजमा चाहिँ ओके। अब हामी एक्टिभिटिजमा जाउँ है त। एक्टिभिटिजमा के भन्छ त्यहाँनिर, ल लेट्स स्टार्ट है त। अब हामी एक्टिभिटिजमा हेरौँ त। 1 नम्बरमा छ हु डिड इच वर्क, कम्प्लिट द टेबल बिलो। मिश्रीलालले के काम गरेको थियो त्यो लेख्न पर्यो होइन। देविकाले के काम गरेको थियो त्यो लेख्न पर्यो। अनि सिलशोभाले के काम गरेकी थिइन् त्यो लेख्न पर्यो। मिश्रीलालले के काम गरेको थियो त्यो लेख्नु पर्यो, देविकाले के काम गरेकी थिइन् त्यो लेख्नु पर्यो, अनि सिलशोभाले गरेको काम लेख्नु पर्यो। बुझ्नुभयो नि तपाईँले। हु डिड इच वर्क, कम्प्लिट द टेबल भनेको छ ओके। अब हामीले फर्स्टमा मिश्रीलालको हेरौँ है त। मिश्रीलालले के गरेको थियो त, यस हामी आइरौँ है त। मिश्रीलालले गरेको हेल्प हेरौँ है त हामी ओके। यस मिश्रीलाल took his friend जमुनिया to hospital। मिश्रीलाल, म यहाँनिर चिन्ह लगाइदिन्छु तपाईँहरूले आफै गर्नु होला है घरमा चाहिँ। मिश्रीलाल ओके, फर्स्टमा हजुरहरूले मिश्रीलाल लेख्न पर्यो, मिश्रीलाल है। मिश्रीलाल took his friend जमुनिया to hospital ओके। यस मिश्रीलालको मिश्रीलालले मैले यस्तो गरेर लेखिदिएँ होइन, MISHRILAL। मिश्रीलाल took his friend जमुनिया to hospital ओके। ल हाम्रो यो भयो हाम्रो एन्सर 1 नम्बरको। 1 नम्बर त नभनौँ, यहाँनिर बक्समा दिएको। अब देविकाले के गरेकी थिइन् त सहयोग, कसलाई, देविकाले गरेको कामको बारेमा हामी कुरा गर्छौँ है त। अब हामी देविकाले के गरेकी थिइन् त हेर्नुहोस् है त ध्यान दिएर ओके। यस देविका plucked and brought flower for पूजा to उमा's house। हामीले त्यो भन्न सक्छौँ ओके। देविका plucked and brought flower to उमा's house for पूजा ओके। तपाईँहरूले मिलाएर लेख्नुहोस् है। देविका plucked and brought flowers to उमा's house for पूजा भनेर लेख्नुहोस् है तपाईँहरूले पनि ओके। मैले बिस्तारै भन्ने कोसिस गरेको छु, फेरि पनि म तपाईँलाई लास्टमा फेरि पनि रिपिट गरेर भन्न तयार छु है त। सिलशोभाले के गरेकी थिइन् त, अब सिलशोभाले गरेको काम पनि हामीलाई लेख्न पर्यो यहाँनिर होइन त। सिलशोभाले के गरेकी थिइन् त, फायर ब्रिगेडलाई बोलाएकी थिइन्, कसलाई त, दमकललाई बोलाएकी थिइन्। सिलशोभा कल द फायर ब्रिगेड। हेर्नुहोस् है त यहाँनिर छ है त, यसको एन्सर हेर्नुहोस् है तपाईँहरूले पनि ध्यान दिएर। ल कहीँ जानु पर्दैन क्वेसनको एन्सर खोज्नलाई, यहीँ पाइन्छ। सिलशोभा कल द फायर ब्रिगेड होइन त। सिलशोभा called the fire brigade होइन त। ल
अब म फेरि तपाईँहरूलाई एन्सर भनिदिन्छु है त। मिश्रीलालले के काम गरेको थियो त? मिश्रीलालको काम भन्नु पर्यो है हामीलाई यहाँनिर। मिश्रीलाल, जस्ट अ मिनट, यस, मिश्रीलाल took his friend Jamunia to hospital. मिश्रीलाल took his friend Jamunia to hospital. फुल स्टप, ओके। अब देविकाले गरेको काम, देविका plucked and brought flower to उमा's house for पूजा, पूजाको लागि फुल चुडाएर लगेकी थिइन् होइन त। शिलशोभा, शिलशोभा called the fire brigade, शिलशोभा called the fire brigade भनेर हामीले एन्सर लेख्यौँ, ओके। अब हामी 2 नम्बरमा हेरौँ है त। 2 नम्बरमा के छ? योर फ्रेन्ड्स हेज मेड द फलोइङ टेबल अफ वर्क फर हेल्पिङ द नेबर। अब जस्तै मानिलिउँ कि तपाईँको साथीले चाहिँ आफ्नो छिमेकीलाई सहयोगको लागि यहाँनिर टेबल तयार गरेकी छिन् है त। योर फ्रेन्ड हेज मेड द फलोइङ टेबल अफ वर्क फर हेल्पिङ द नेबर। हामी पढौँ है त के रहेछ, ओके। साथीले बनाएको छिमेकीलाई सहयोग गरेको कामको यहाँनिर चाहिँ लिस्ट बनाइएको छ। त्यो लिस्टलाई हामी पढ्छौँ अनि पछि हामी पनि ट्राई गर्छौँ है त घर बसेर। ए नम्बरमा दिएको छ यहाँनिर, इन द फिस्ट अर्गनाइज्ड, इन द फिस्ट अर्गनाइज्ड इन द नेबरहुड है। अर्को रहेको छ इन केस अफ मिसिङ अ फ्रेन्ड अफ नेबरहुड, इन फेस्टिभल होइन, इन द सिकनेस अफ नेबर, इन केस अफ फायर इन द नेबरहुड, by serving water, by informing the police, by obeying the elders' orders, by bringing medicines होइन, by telephoning fire brigade। अब यहाँनिर के हुन्छ जोडा मिलाउँ है त अलिकति हामी, ओके। जोडा मिलाउँ भन्दा पनि सर्टसर्ट मिलाएर लेखौँ है त यहाँनिर के हुन्छ। तपाईँहरूले मिलाएर लेख्नै पर्दैन यहाँनिर होइन। कसरी तपाईँ यहाँ बुकमा यसरी लेखेको छ, तर तपाईँहरूले चाहिँ यसरी लेख्न सक्नुहुन्छ है। ABCD यहाँ जसरी लेखेको छ त्यसरी नै आफ्नो कपीमा एउटा सिरियल वाइज लेख्न सक्नुहुन्छ है। तपाईँहरूले पुरा जोडा मिलाउने वेमा जानु पर्दैन, किनकि तपाईँहरूलाई कतिजनालाई यहाँ देख्दाखेरि लाग्ला होइन यता र यता दिएको छ, पक्कै पनि यो चाहिँ जोडा मिलाउने होला जस्तो लाग्न सक्छ, तर यो जोडा मिलाउनु पर्दैन होइन। हामीले जस्ताको त्यस्तै सार्ने हो। यो चाहिँ कस्तो भने तपाईँको साथीले चाहिँ आफ्नो छिमेकीलाई गरेको कामहरूको एक्सप्लेनेसन हो। सुन्नुहोस् है त, अब के हुन्छ त? इन द फिस्ट अर्गनाइज्ड इन द नेबरहुड, यदि तपाईँको घरको छिमेकी होइन, नेबरहुड भनेको छिमेकीको घरमा चाहिँ भोज भएको छ भने के गर्नुहुन्छ त? उसको साथी, तपाईँको साथीले के गर्नुभएछ त? ल, बाई सर्भिङ वाटर, पानी, पानी चाहिँ दिनको लागि होइन, पानी सेवा, पानी कसैलाई अब सबैलाई पानी चाहिएको मान्छेहरूलाई पानी दिएर सेवा गरेको होइन, त्यो पनि एउटा हेल्प भयो। बी नम्बरमा छ इन केस अफ मिसिङ अ फ्रेन्ड अफ नेबरहुड, यदि तपाईँको साथी इन केस अफ मिसिङ अ फ्रेन्ड अफ नेबरहुड, साथीको चाहिँ छिमेकीको चाहिँ साथी हराएको छ भने के गर्नुहुन्छ भनेर भनेको छ। इन केस अफ मिसिङ अ फ्रेन्ड अफ नेबरहुड, तपाईँको साथी हराएको छ होइन नेबरहुडमा, के गर्नुहुन्छ त? बाई इन्फर्मिङ द पुलिस, म पुलिसलाई इन्फर्म गर्छु भनेर भन्न खोजेको छ है यहाँनिर, बाई इन्फर्मिङ द पुलिस होइन त। अब सी नम्बरमा अर्को के गरेछ तपाईँको साथीले हेरौँ है त। इन फेस्टिभल, फेस्टिभलमा के गर्छ त? बाई ओबेइङ द एल्डर्स अर्डर्स, आफूभन्दा ठुलो मान्छेले भनेको कुराहरू मानेर फेस्टिभलमा, चाडबाडमा। डी नम्बरमा के गरेछ त? इन द सिकनेस अफ नेबर, छिमेकी चाहिँ बिमारी हुँदाखेरि बाई ब्रिङ्गिङ मेडिसिन, मेडिसिन लिएर आउनलाई मद्दत गरेको रहेछ तपाईँको साथीले होइन। अब ई नम्बरमा छ इन केस अफ फायर इन द नेबरहुड, आफ्नो छिमेकीको घरमा त छिमेकीमा घरमा चाहिँ वरपर आगो लाग्यो भने के गर्नुहुन्छ भनेर कसैलाई भन्यो भनेदेखि, अथवा तपाईँको घरमा पनि लाग्यो भनेदेखि तपाईँको छिमेकी घरमा तपाईँले हेल्प गर्न सक्नुहुन्छ है, ओके। तपाईँ चाहिँ तपाईँहरूको साथीले गरेको भनेर इक्जाम्पल दिएको मात्र हो। बाई टेलिफोनिङ फायर ब्रिगेड, के गर्नु पऱ्यो त? दमकललाई बोलाएर, फोन गरेर, ओके। ल, यो भयो तपाईँको साथीले गरेको काम। अब हामी गर्दछौँ हामीले गरेको काम, ओके। हाउ वुड यु हेल्प योर नेबर मेक अ लिस्ट द वे योर फ्रेन्ड डिड, जसरी यहाँनिर चाहिँ तपाईँको साथीले गरेको भनेर लिस्ट बनाएको छ त्यसरी नै हामीले पनि यहाँनिर लिस्ट बनाउनु पर्यो, ओके। ल, अब हामी ढिलो नगरिकन सुरु गर्छौँ है त। यस, अब यहाँनिर हेर्नुहोस् है ध्यान दिएर, जस्तै यहाँ साथीले के बनाएको छ त? यदि भोज भयो भनेदेखि, फिस्ट भनेको भोज है, भोज भयो भनेदेखि के गर्छ? पानी सर्भ गर्छ भनेको छ। अब हामीले पनि भोजकै रूपमा बनाउन सक्छौँ है। फिस्ट
feast organized in my neighborhood भनेर भन्न सक्नुहुन्छ हैन in the neighborhood लेखिदिउँ नेबरहुड भनेर भनेको छ अब त्यसमा के गर्नुहुन्छ तपाईहरुले by serving food and water पानी र खानाको व्यवस्था गर्छु म सर्भ गर्छु हेल्प गर्छु भन्न खोजेको ओके in sickness of neighborhood नेबर भन्दिउँ हैन नेबरहुड नभनौँ नेबर इन सिकनेस अफ नेबर यदि छिमेकी बिमारी भयो भने के गर्नुहुन्छ कल एम्बुलेन्स एन्ड ब्रिङ मेडिसिन कल एम्बुलेन्स एन्ड टेक टु हस्पिटल ओके ले म एम्बुलेन्स बोलाउँछु अनि हस्पिटल लैजान्छु भन्न खोजेको है अर्को रहेको छ तपाईको साथीलाई चाहिँ स्कुलको लागि चाहिँ होमवर्क गर्नको लागि साथी के आएको छैन डुइङ होमवर्क भनेर भनेको छ हैन बाइ हेल्प इन स्टडीज भनेर लेखिदिउँ हैन हेल्प इन STUDIES स्टडीज भनेको छ बाइ हेल्पिङ हर टु डु होमवर्क ओके यसरी नै तपाईहरुले पनि गर्न सक्नुहुन्छ आफूले के गर्नुभयो तपाईहरुको छिमेकीलाई त्यो कामहरु ओके यो चाहिँ मैले आफ्नो लेखेको छु तपाईहरुले नि आफ्नो लेख्न सक्नुहुन्छ तपाईहरुले यस्तो भयो भने के गर्नुहुन्छ त्यो भयो भने के गर्नुहुन्छ भन्ने कुरा लेख्न पर्यो ओके ल अब हामी म मेट्काउन जाँदैछु ध्यान दिएर आफूले पनि मिलाएर लेख्ने कोसिस गर्नु होला तपाईहरुले ओके अब हामी हेर्न जाँदैछौँ यहाँनिर रहेको छ 3 नम्बर कपी आउट द करेक्ट स्टेटमेन्ट हामीलाई चाहिँ सही एन्सर जुन चाहिँ सही कुरा छ त्यसलाई चाहिँ के गर्नु छ त्यहाँबाट एन्सर निकालेर चाहिँ हामीले सट्ट आफ्नो कपीमा मिलाएर सिरियल वाइज राख्नु पर्ने छ ओके सही नभएको गलत भएको कुराहरु कपीमा लेख्नु परेन सही भएको कुरा चाहिँ फेरि जस्ताको त्यस्तै सार्न पर्यो कपी आउट भनेको चाहिँ जस्ताको त्यस्तै स्टेटमेन्ट सार्न पर्यो ओके ए नम्बरमा छ वी शुड हेल्प आवर नेबर एज मच एज वी क्यान हामीले जति सक्छौं त्यति चाहिँ हाम्रो छिमेकीको सहयोग गर्नुपर्छ बी नम्बरमा छ वी शुड क्वारल विथ आवर नेबर हाम्रो साथी हाम्रो छिमेकीसँग चाहिँ हामीले हल्ला गर्नुपर्छ सी नम्बरमा छ वी मस्ट बी गुड टु आवर नेबर इभन इफ सी अर ही इज नट गुड हामी चाहिँ आफ्नो छिमेकीसँग सधैँ राम्रो हुनुपर्छ चाहे त्यो छिमेकी राम्रो होस् चाहे नराम्रो होस् डी नम्बरमा छ इभन अ स्मल हेल्प डज अ ग्रेट वर्क सानो एउटा कामले पनि ठुलो एउटा काम बन्न सक्छ भनेको छ अब यो कुराहरु कतिको सही हो कतिको गलत हो सबैले गेस गर्नुभएको छ आन्सर पक्कै पनि गेस गरिसक्नु भएको छ होला अब चेक गरौँ है त हाम्रो के हुन्छ यो एन्सर राइट हुन्छ तपाईहरुले ए नम्बरको एन्सर आफ्नो कपीमा लेख्न सक्नुहुन्छ है ए नम्बरमा के लेखेको छ त वी शुड हेल्प आवर नेबर एज मच एज वी क्यान हामीले जति सक्छ त्यति चाहिँ हाम्रो छिमेकीको हेल्प गर्नुपर्छ यो सही कुरा हो त्यही भएर हामी यसमा जस्ताको जस्तो आफ्नो कपीमा लेख्छौं अब अर्को रहेछ वी शुड बी नम्बरमा छ वी शुड क्वारल विथ आवर नेबर हाम्रो चाहिँ आफ्नो छिमेकीसँग चाहिँ हल्ला गर्नुपर्छ झगडा गर्नुपर्छ भनेको के यो कुरा सही हो त हैन नि है हामी चाहिँ मिलेर बस्नुपर्छ कामको सहयोग गरेर एकअर्कालाई भनेपछि गलत भएको भने मैले यसरी रङ लेखिदिए तपाईहरुले आफ्नो एन्सर कपीमा चाहिँ यो एन्सर नलेख्नु होला ओके सी नम्बरमा छ वी मस्ट बी गुड टु आवर नेबर इभन इफ ही अर सी इज नट गुड हामीले चाहिँ आफ्नो छिमेकीसँग राम्रो हुनुपर्छ चाहे त्यो हाम्रो छिमेकी राम्रो होस् चाहे नराम्रो होस् यो पनि सही हो हामी सदैव सबैसँग ज्ञानी भएर राम्रो भएर मिलेर सहयोग गरेर काम गर्नुपर्छ हैन त्यही भएर यसलाई पनि मैले यहाँनिर राइट लगाइदिएको छु राइट लगाएको कुराहरु चाहिँ तपाईहरुले आफ्नो एन्सरमा चेक गरेर त्यही कुराहरु कपीमा लेख्नु छ है सिरियल वाइज डी नम्बरमा छ इभन अ स्मल हेल्प डज अ ग्रेट वर्क सानो एउटा सहयोगले पनि ठूलो काम बन्छ भनेको छ के यो कुरा सही हो त डेफिनेटली सही हो त्यही भएर यो कुरालाई पनि मैले राइट गरिदिए तपाईहरुले आफ्नो कपीमा सार्न सक्नुहुन्छ यो मध्येमा ए सी र डी को एन्सर चाहिँ
लेखेको स्टेटमेन्ट चाहिँ तपाईँहरूले आफ्नो कपीमा सार्नुहोस् है त, किनकि यो 3टा कुरा भनेको सही कुरा हो। हामीले चाहिँ आफ्नो छिमेकीसँग मिलेर बस्नुपर्छ, झैझगडा गर्नु हुँदैन, उनीहरूलाई काममा सहयोग गर्नुपर्छ आफूले भ्याएसम्मको होइन। अनि सानो कामले पनि, एउटा सानो सहयोगले पनि कसैको ठुलो काम हुनसक्छ। त्यही भएर हामीले सदैलाई सबैलाई सहयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यो स्टेटमेन्टबाट चाहिँ सिकिसकेका छौँ। र हाम्रो यो पुरा लेसनमा चाहिँ के सिक्यौँ भनेदेखि वी हेल्प आवर नेबर एज मच एज वी क्यान। हामीले आफ्नो छिमेकीलाई चाहिँ जति सक्छ त्यति चाहिँ सहयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यो लेसनबाट सिकिसकेका छौँ। ओके, ल आशा गर्दछु मैले भनेको कुराहरू तपाईँले ध्यान दिएर सुन्नुभएको छ होला। जाँदा जाँदै म तपाईँहरूलाई एउटा क्वेसन सोध्न चाहन्छु है त। नेबर भनेको के हो? तपाईँहरूलाई थाहा छ नेबर भनेको के हो? यहाँनिर हेर्नुहोस् है त। अ पर्सन हु लिभ्स नियर टु आवर हाउस इज कल्ड नेबर। एक्जाममा सोध्यो भनेदेखि एन्सर लेख्नु होला है यसको। ओके, अ पर्सन हु लिभ्स नियर टु आवर होम इज कल्ड नेबर। ओके, ल सबैजनालाई धेरै धेरै धन्यवाद, तपाईँले ज्ञानी भएर पढिदिनु भयो। अब हामी नेक्स्ट भिडियोमा चाहिँ युनिट 2 मा जानेछौँ। आजको लागि यति नै। थ्याङ्क यू सो मच एभ्रिवान। घरमा ज्ञानी भएर बसेर पढ्नु होला। ओके, ल बाई, टेक केयर।